हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र म फेरि लाका अर्को भिडियो लिएर हाजिर भइसकेको छु हजुर समक्ष। र सबैजना देख्नु होला, हेर्नु होला, फेरि मिठा मिठा कुरा गर्दै हामी भिडियो अगाडि बढाउने छौँ, खेल्ने छौँ, गेम रमाइलो गर्दै। सो ओके, त्यत्तिकै नआएको सोल्टा उता गएको पान बाह्र वर्तमानमा काम पराउने नआइदिएको मजुर। गणेश भाइ, गणेश भाइ, अरे को गणेश भाइ, सो डुवा खेल्ने होइन। ओके तपाईँ नि, सो खेलौँ खेलौँ मजाले खेलौँ होइन। आज खै त हेर्ने मान्छेहरू कहाँ गएछन्। सो मैले बु या हेर्ने कटर वेलकम टु माई च्यानल ब्रो, वेलकम वेलकम वेलकम। र मेरो डिस्कर्डमा को कसलाई जोइन हुनु मन छ जोइन हुन सक्नुहुन्छ। मैले डिस्कर्डको लिङ्क डिस्क्रिप्सनमा दिएको छु आज होइन। मेरो डिस्कर्डमा जोइन भएर मसँग लाइभ गर्दा गर्दा पनि बोल्न सक्नुहुन्छ तपाईँहरू जो पनि मेरो डिस्कर्डको लिङ्कमा जोइन हुनुहुन्छ। सो ढिलो नगरिकन डिस्कर्डमा जोइन हुनु होला। खेल्ने पनि सेयर हान होइन, सबैले सबैले सेयर हान, सेयर हान्न नबिर्छ, कसैले पनि सेयर हान नसुन। र एउटा नयाँ हुन्छ भने च्यानल एउटा सब्सक्राइब र एउटा लाइक दिनु होला। देवाशिष देवाशिष देवाशिष, सो जिरो वाचिङ अरे होइन, फेरि टु वाचिङ त्यो वाचिङ त फेरि बिर्छ अरे। चेन्ज गर्छु भन्छु यो स्केट बोर्ड होइन। मेरो अगाडि भन्नु दुईजना, एउटा मेरो घर पनि छ जस्तो छ। कस्तो लाग्यो केटा, अब चाहिँ म मरे ए मेरो टिम आउँदो रहेछ। सो छैन मेडिकेट, दुईजना मारे अहिले हातेले, सो मेडिकेट कभर गर्छ कि त हो। लाइफ छैन नत्र त पेल्नु मन हुन्थ्यो होइन साथी, दामी लन्चर हान्थ्यो कसले हो।
के हो लन्चहरू त स्याबे झन् दिइरहेको थियो अरे त ठेक्क माथि पनि रह नि त अहिले त मेरै साथी हो चुतियार त मेरै साथी हो क्या अक्षय भन्ने हेर र माथि माथि हान्छ मेरै साथी हो होइन मेरो साथीले मलाई नै मारिदिएर कस्तो गए जता गए पनि इनिमी हेरेकै थिएन कस्तो अहिले स्याबे धाएर चल्दै थियो र जो पनि हेर्दैछ यहाँ कमेन्ट गरेर कमेन्ट गरेर फोन गर न यहाँको के त्यसै थाहा त हुनु पऱ्यो नि हामीले भने यहाँ आएर त्यो अहिले बोला मार्ने हाई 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 ओके म यहाँ रे ए त मलाई मार्ने ल हामी पनि कलेक्सन गरेर कस्टम रुमको लागि बोलाइदिएको छैन चल्दैन त फेरि बोलाउँछ खेल्दैन कस्टम रुम पनि गाइस सो कस्टम रुम खेल्ने हो होइन पखल बोलाउँदैछ कस्टम रुमको लागि भन्छु एकछिन कसलाई केटा तिमीलाई ड्रेस अप भनौँ कमेन्ट गर फास्ट ओके म कस्टमर रुममा गइसकेको छु सोह्र गएर मात्र छ होइन सो अझै चाहिएर छ हामीलाई चाहिँ मान्छे सो दाजु साथी सबै यहाँ आइसकेको छ होइन कस्टम खेल्ने अहिले आइज कसैलाई कस्टम खेल्छ भने आउँदा हुन्छ मसँग इन्भाइट हान्दै मेरो साथी सबैलाई होइन त्यो पको मेरो साथी हो सो चलिदिनु पर्छ सो 19 मात्र छ छिटो छिटो आउको खेल्ने होइन कमेन्ट गरेर खेल्ने जतिले चार वाचिङ छ लस छिटो यो कस्टम रुम हो कस्टम रुम छिटो खेल्नु आइज मन्जु जे त्रिपाल रक्सो पर्छ अलिक स्टार्ट हुन्छ यसमा पहिले ग्रुप मान्छे खोलिनु पऱ्यो नि त त्यस 18 मात्र भइरहेको छ 32 रहेछ 32 खेलाडी हुँदैछ होइन ल ल होइन 32 18 मात्र छ छिटो पास तपाईँलाई कोर्ट हुने छिटो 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 छ हामी चाहिँ दुईजना मात्र याद के स्म ग्याङस्टर दाजुला सौरा सबै साथीहरू होइन मेरो सुरुको त्यो सेकेन्ड पनि थियो दुई वाचिङ अलिको वाचिङ आज मात्रै बनाएको छ सो खै त हाम्रो स्क्वाड यार सो किलर बी सर्वराज ल दुईजना स्क्वाड भइसक्यो ओके
So come fast, guys, come fast. Come fast, Poco Bro, in 7, 7, 7, Poco. Okay. Okay, mate, tell the sword, the rahnyo, eh? Chichitawe, kena ako kostumo sa mga chichitawe. Full na ito, full na ito, chichitawe, chichitawe. 20 ito na ba siya, sa 32 ma, 20 ito na ba siya. So la, amro group full ba siya, sa. Tara mo, ewte ma, khali ma. Nara jun ma khali na unja ka, kaya yun na. Open jara khali ka, ma jata mula. Kaya chana, chana khali ya. La, full ka group, kaya yati chana ba ya. Article of the Gallo Guy for 29. Thank you, what's the title? I'm it, you go to all the time. No, no, come, I just don't know. What's on a sorry, what's on a house? Person I know, but not 42 by that's a person I know. Sorry, we start going with the park. Ogre, I respect that sheet. Mama acting a bit louder. Mother was respect that sheet by one. So, playing much harder. So, they have a girl, Bola Kill on me. Chatham, mother. So 32 push out the very low start by the circuit hour. I start by second the custom room. Lolo, they lock custom room. Start with the second hour. Buyan, the socks. I mean, that's so Buyan, the socks. I mean, it's so mother like a monzu more low in the seed very girls. In a mirat, no more in a mirat, in a more customer. Met him cut the way, you know, you're a kitty, say you. You're a kitty, say you. Yes, I love way button. Love, we are ready, man. Just to take it out, team. The cure team is too. I don't team cure here. Look at that. So, okay, so I guess I'll kill him. Mother, and I'll call that. Only we are in the game. I'm gonna kill him. Mother, oh, die. Nepal game. Welcome to bro. Oh, die. I don't want to buy. Mirror by. Put your by. Question with this. I killed him. I want to suck it out. तर अब यो गेम त अब सकियो अब अर्को क्वेश्चन फेरि बनायो भने हुन्ला हैन अब के गर्छौ फर्स्टमा हाम्रै सेकेन्डमा अर्कै थर्डमा म अनि बुयान कसले हान्छ त केटा हो यार पिकमा धर्दिने हो दामी बनाउने दाहरूलाई हाम्रै टिममा कहाँ केटा हो यार मात्र न तर उसको टिम पनि सही छ है त्यसो बुया है चिन्नु भयो किन नचिन्नु भाइ मेरो भाइ उसको टिम चाहिँ भन्दा चाहिँ स्मोकको टिम मेरो साथीको सही खेल्छ यो स्क्वाड फोर टिम चार अहिलेसम्म अगाडि भन्दा कस्तो छ हेर बाबा त भाग हुन्छ है त को हो भने अजय भाइ भने को केटा त अगाडिको धर्दिन म त्यहाँ धर्दिन What a mirror, right? What is that? No, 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 Still go, still go, baby. She need not my little.
भाई मेरे को मिल गया लॉन्चर एक गांव में। आओ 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 जल्दी आओ। अच्छा सर एउटा मारा भ्रातले अर्को पनि मारो छ सो जाउँ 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 माथि होला अर्को पनि मारिसक्यो भने एउटाले ल स्मोकलाई मारिदिएर क्या किनारले त्यहाँ स्मोक यार ए ल ल भाइ ल गम्भीर रूपमा फाइट हुन आँटेको छ क्या माथि कोही छैन क्या केटा डुबिसक्यो त छैन त होइन बाउन्टी है बाउन्टी बाउन्टी है ना मेरी बाउन्टी जो करने किसका ले लो है चुतियो सो हिंदी बोलने पर जाते इधर साथ क्यों नहीं बोलेगा लेवल थ्री की वेस्ट है सो 42 में वाला ये कश्मीर जगह है ना और तो सब कौन है इनमें तेरा बेस्ट है ना खत्म है है वो दूसरा शायद यार जी इनमें रहता हूँ तो एक और दिन अरे अरे भाई कहाँ अरे यार जल्दी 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 अरे डाउन है यार क्या कर रहे हो यार तुम लोग मटन में सौ का यार इन्हें वेरी गुड भाई मेरे को शॉर्ट रेंज दिला दो आप बस ड्रैग ना हो पड़ी है यार मॉर्निंग अरे मुला मेरी कितना ली दी रहा है अरे शॉर्ट गन है क्या जिसके पास शॉर्ट गन है और दार्शिल आज मार जाएगा ले लेता यार कहाँ छ मन्जिल त कहाँ छ कुन ठाउँमा त छ अन्त यार लकडाउन मत हुन कोही भी प्लिज एडिट कतरी आएगा उसको मारो ठीक है मरना दार सफे नि दात न मोल के दात कहाँ चले 35 बजे कहाँ चले गर्नु हुन्छ अकेला नजान खानु गएको मसरुम माथि निमिष पब्जी खेल्नु हुन्न दाइ कहिले कहीँ भाइ कहिले कहीँ आउँदैछ गाडीमा गएर कहिलेकै खेल्छु होइन मन्जुर कहाँ छस् कमेन्ट त गर्नु है कुन ठाउँ उत्रेछ त मेडिकल दिन्छ होला भनेको दिएन छिमेकीहरूले थेक्कु त्यहाँ मुला मरिसकेछ अरे थैट विजय तिमी कहाँ मरिस कुन नाम मरेको नाम आएर अरे पैसा दिएन एक्लो भन्दै अघि एक्लो भनेर दिएको त यहाँ नेपाल बनिसक्नु बेस्ट चाहियो बेस्ट होला हामी चाहिँ इन्मी छैन हामी चाहिँ हो
ड्रम से दूर भाई आ जाएगा। मेडिकल भाई भन्नु पनि बेस्ट भाइ भन्नु पनि पिछाडिबाट नि मेरो सकायो। हेलो गेमर को हेलो हेलो एकछिन है अहिले यहाँ एकछिन यहाँ भिडन त हुँदैछ एकछिन केटा एकछिन है कस्तो दुईपल्ट गौरव वेलकम प्लिज लाइक एन्ड सब प्लिज लाइक एन्ड सब मलाई त एउटा नमारी अर्को आयो लुट्नु छोडाउँदै फेरि केटाहरूले सकाइन्छ कि इनिमी छ जस्तो लाग्यो क्या यहाँबाट अघि थियो त यहाँ छेप्रीहरूले सबै वेलकम छ प्लिज एक लाइक अनि एउटा सब्सक्राइब गरिदिनु होला होइन नबेसी नयाँ भने च्यानलमा होला अन्त चाहिँ माथि ऱ्याङ्क नै कस्तो नै कस्तो नै ल पुरै दो बनाइदिएको छ ल हाँगा र फुङ्गा पारिएको छ केटाहरू मैले लुट्ने बेला मात्रै आइपुगिरहेको लन्चर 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 छुट्टिएको मान्छे सकायो के हो ओके तिनजना त सब बुझा हान्ने हो कस्टुम हो कस्टुम राम्रो खेल्ने खेल्न थालेछ अरे सागर कहिले चाहिँ राम्रो नखेल्ने तेरो म फेरि के भन्छ लट्टेलाई यहाँ पठाइदिएँ लट्टेलाई लट्टे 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 बकर झट्टे थाहा भएन पठाइदियो भन्नु मैले अनि त्यही भएर सो सेयर गर सबैले सेयर गर
अच्छा चल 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 कौन सी गन यूज करते हो M4A1 और MP40 MP40 कहीं मिली नहीं MP90 का काम तो आया जा रहा है देख देख ये ले ले जिसको अंडे बटी चाहिए So for watching the guys, so new on the channel, please like and drop like and drop. What are you doing? No. Cute guys, here. No. काडामा पनि आउँछ का के भने काडा एनीवे सम्पूर्ण ब्रो प्लीज लाइक एन्ड सब हाम्रो लेकले दौड पर्छ त अहिले आज है केही छैन अबे कहाँ बैठे नि तीन जन सब पक्के पनि एउटा टिमको हो थाहा भइसक्यो अब चाहिँ चारजना अरे यहाँ यहाँ माथि हो माथि रहेछ अरे यार बा दुईजनाले सकाइदिइरह्यो क्या हामी स्क्वाड त म नेपाल नेपाल आइ एम फ्रम नेपाल ब्रो नेपाल From Nepal, please like and sub and share the video and like the video, guys. So, Jai Nepal, bro. Sonu Thapa, welcome to my channel, bro. Please like and sub. Don't forget that if you want to play with me, then Mal Deko Chutola, you know. This is my name, Deko Chutam. So, Sabele, Sabele, Mal Upan Deko Chu, you know. Discord for Dig Money, Discord for Government, Mosan Chu, you know. Go. Okay. Are? Pehla ja. Mero name Belino. Main dishna dekhchu ta naam. Hunde ni. Toda uta. Are uta ni. Me cago, eh. ¿Quién me acuerdo? Se chorde. ¿Qué gana el mundo en algo? ¿Qué play gana el mundo en algo? आज यसको किन आएको म उता गएको थिएँ क्या पान्डर गएको थिएँ बन्द बन्दमा आउनु पाइनँ राम्ररी खेलौँ होइन जाडो बडो खट्टा हो जाडो बडो है सो
भिडियो में नया है प्लिज एक लाइक और सब्सक्राइब कर नबिर्स लाइक प्लिज तो जी प्लीज भाँच प्लिज कस नबिर्स आज जो हम 200 सब्सक्राइब पुराने जो गाइस ल खेलौँ আম ভাল তল তলে कस्तै ठाउँ नबस्ने हो के भयो त्यो माछा नै कस्तो चुतियाहरू छ आइजन ओके सन दाबा प्लिज लाइक एन्ड सब खेल्छु म सबैसँग खेल्छु सर्ट रेन्ज गर्ने छैन सो हेड सर्ट
लुटानुम स्नाइपर पनि चढाउनु मजा आउँछ क्या, एकै सर्टमा ढलिहाल्छ होइन। मन्जोल बचेर खेल, बहुत रेख न त हेडसेट आएको छ भने कहाँ त्यतिको फ्रीमा नबस् न। ध्यान रेखल माथि त्यही साथीहरूलाई आइज, फोकसको बोकिरहेको छ। मेडिकेट चाहिन्छन् भने सो गाइस च्यानलमा नयाँ भयो भने प्लिज लाइक एन्ड सब होइन, सेभेन वाचिङ छ होइन, थ्याङ्क यू फर वाचिङ गाइस टु अल। सो आइज मन जाइ छिटो, प्लिज लाइक एन्ड सब गरिदिनु होला सबैले, प्लिज लाइक एन्ड सब गरिदिनु होला नयाँ भने च्यानलमा प्लिज सबैले होइन। सो थ्याङ्क यू फर वाचिङ गाइज, थ्याङ्क यू फर वाचिङ। सो ल थापा अबे आई ब्रो थापा अबे आई सिल अबे वेलकम टु अल, सेभेन वाचिङ छ प्लिज लाइक एन्ड सब गरिदिनु होला, लाइक एन्ड सब गरिदिनु होला, नयाँ हो च्यानलमा कमेन्ट पनि गरिदिनु होला होइन। तपाईँलाई फ्री फायरको बारेमा केही टिप्सहरू केही इन्फर्मेसनहरू चाहिएको छ भने मलाई सोध्नु सक्नुहुन्छ। सो यो गाडी फुटाम अहिले, यो गाडीले हामीलाई टेन्सन दिन्छ होइन। ल गाडी फुटाउने क्या, सो सबैले एक लाइक र एउटा सब दिनु होला होइन। सेभेन वाचिङदेखि एक चाहिँ थ्री वाचिङमा ओ माई गॉड, हाई ब्रो, हाई आशिष ब्रो, हाई वेलकम टु माई च्यानल ब्रो, डोन्ट फर्गेट टु लाइक एन्ड सब ब्रो। एपिआइडी ओके ब्रो म दिन्छु होइन ब्रो, मेरो नाम नेपालीमा लेखेछ कि एफपिआइडीको नेपालीमा लेखेछ, सो तिमीले भेट्दैनौ होला होइन। सो म तिम्रो मलाई दिइराख न, कमेन्ट नगरिदिराख न, भइहाल्छ। तिमी एक म्याच कारणले केले जित्न सक्छौ साथीको आइडी हो। सो ब्रो म के जित्न सक्छु नजित्न सक्छु म भन्नु सक्दिनँ होइन, तर म ट्राई चाहिँ गर्छु ब्रो, म ट्राई चाहिँ गर्छु ब्रो होइन। सोनु ब्रो तिमी फ्री फायर मसँग खेल्न चाहन्छौ भने छिटो आऊ होइन, मैले डिस्कर्डमा नाम दिएको छु, मेरो डिस्कर्डमा पनि जोइन हो केटा हो होइन, को कोलाई खेल्नु छ। सो त्यही हो, प्लिज लाइक एन्ड सब चाहिँ सबैले गरिदिनु होला एकचोटि। सो ओए राकेश सर, हेलो हेलो राकेश सर, एकछिन अब एकछिन मेसेजको रिप्लाई दिन पाउँदैन होइन, माथि एनिमी छ। सो ल अब म्यासेज गरौँ,
ब्रो अब मेसेज गर सो ल ल यो पछि म्याचमा अर्को गोली लाग्ने गनले मात्र बुया गर त ल ल ब्रो ल ल ल ल ट्राई गर्छु थापाईको नामको फ्री फायरमा मैले डिस्क्रिप्सन नाम दिएको छु राणा सम्पूर्ण ब्रो डिस्क्रिप्सन नाम छ सो हेर होइन तेरो साउन्ड क्वालिटी राम्रै छैन त होइन राम्रै छ सो मन्जुल तेरो त अफ तँ अलिक पर राख्छ मोबाइल सबै मेरो साउन्ड ठोकेर आइरहेछ सो गाइज होइन च्यानल नयाँ हुन्छ प्लिज लाइक एन्ड सब मन्जुल तेरो माइक अफ गर्न माइक अफ गर्न मन्जुल ब्रो माइक अफ गर तिम्रो यार सो फाइभ वाचिङ छ सो थ्याङ्क यू फर वाचिङ टु अल नो किल बुया गर्न सक्छौ नो किल अन्तिममा त एउटा किल नगरे कसरी बुया हुन्छ ब्रो अन्तिममा एक किल त गर्नुपर्छ होइन तर सक्नु पनि सक्छु ब्रो जोड्ने नै पेल्छ नि त यति इनिमी छ तर कहाँ छ खोइ ऱ्याङ्क हो कि क्लासिक क्लासिक हो अहिले ऱ्याङ्क खेल्दिनँ म ऱ्याङ्क भरे बेलुका आउनु भएदेखि सो यति इनिमी हान्दै थियो होइन खोइ छैन अहिले मजा सर्ट रेन्जको गन चाहिँ छैन सो अरे ऊ इनिमी अरे हान्न मरेन बता बता 198 को हेडसट सेट माया साह्रो त्यही पनि नलडे गार चुतियाको थ्रीको हेलमेट थ्रीको हेलमेट यार 198 हेडसट त्यही पनि नम्बरको छ मै भेजा क्या थ्रीको हेलमेट त्यसले पनि मेरो हेडसटमा हानेछ ऊ हेलमेट ड्यामेज छ बेस पनि फुटाइदिएछ चुतियाले त्यो हेडसट त लगाएकै हो कि तर मरेन एडब्लुएम भएको त फेरि ढलिहाल्थ्यो कि भ मेडिकेटको त के हो 12 ती ल्यायो र आएको रहेछ हल्का लाइफ कमर्स सेफ त्यही पनि चलाउँ अलिकति भए पनि हुन्छ मलाई थाहा छ त गाडी फर्काएर चुतिहाल्यो भनेर मेरो ब्रो मेरो एकै हो चुतियाले एमपी 40 नै मार्न सकेको ब्रो मेरो नेम सम्पूर्ण हो ल सम्पूर्ण ब्रो प्लिज लाइक एन्ड सब चाहिँ गर होइन सबैले लाइक एन्ड सब गर्नु चाहिँ नबिच म सबैले अरे अरे मन्जुल यार ल के हो यार मेरो त अम्म यत्रो हान नमरिरहेको म त रिस उठिसक्यो यार ब्रोहरू यार झन्डै मलाई नै नकरिदिरहेको अब मेडिकल पनि सक्यो खायो अब सेट नहान्न जोन जानुपर्छ यार पहिले सघाउँछ अहिले के आमा छु मेडिकल छ नि त्यही बरु कताबाट हानु फेरि
ନିଆଁ ଛୁଅ ମୋ କାହାକୁ ଦେଖ ଉକାଲ ଗ୍ଲୁଆଲ ସେଇ ନା ଲଗାନ ବତା କେଇଟା ସେଇ ନା କେଇଟା ଆଣ ହବ ମେଡ଼ିକେଟ ସେଇ ନା त्यही एउटा हो त्यही एउटा हो त्यही एउटा हो त्यही एउटा हो मेडिकेट लिएन ल बुया भयो ल सो बुया भयो बुया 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 लेखौँ सबैले बुया लेखौँ ब्रो म खुर्छु खुर्छु भनेको कस्तो खुर्छु ब्रो खुर्छु भनेको के मैले बुझिनँ ब्रो म खुर्छु के खुर्छ के भनेको बुझिनँ सही हो ब्रो सही हो ओके सबैले लाइक एन्ड सब्सक्राइब गरौँ गाइस लाइक एन्ड सब्सक्राइब गरौँ सन्जो बोगर वेलकम टु च्यानल ब्रो बुया बुया ल दामी छ होइन योपालि ल के एउटा गन च्यालेन्ज भन केटा गन च्यालेन्ज भन होइन एउटा गन च्यालेन्ज भन त एउटा गन च्यालेन्ज भन कुन चाहिँ युज गरेर मार्थ्यो मिनीमीहरूलाई भन न केटा यार मजा आउँदैछ भन केटा भन कुन चाहिँ गन युज गरेर मारौँ एमसिडी गन च्यालेन्ज ओके एकछिन ल ओके एसके एस च्यालेन्ज खेलौँ M60 ल दुइटै ल एकैचोटि ल एक ए यो पालि चाहिँ M60 र एसकेएस ल ब्रो अनि अर्को अलिक M14 ल M60 ल अटोपिक त अफ अटोपिक अफ गर्छु होइन M60 र एसकेएस होइन ल भेट्यो भने सरी M60 ल ओके अब सुरुमा त अब जे भेट्यो त्यसले हान्नु पऱ्यो होइन अब यिनी बेला अनि पछि खोज्दै गएपछि ल ब्रोहरू सरी M60 ओके ब्रो ल ए झरौँ न यार आइपुग्छ त हेरेको थिइनँ कमेन्ट पढेको पढाइ त हेरेको थिइनँ सो मजा आउँदैछ गाइस खेल्नु ल केटा अब यसरी नै सपोर्ट गर प्लिज सबैले एक लाइक र सेयर चाहिँ गर्नु नबिर्छ होइन सन्जोग मुखर सेयर गर प्लिज सोनु थापा सेयर गर अनि सब्सक्राइब गरे कसरी कसले गरेको छैन प्लिज सब्सक्राइब गर ओके अब यहाँ फिस फाइट हुन आँटेको छ यो केटी यहाँ झऱ्यो भने कता गयो मन्दिर माथि यिनी छ हो अरे अरे कसरी भेटेन यार ल यसलाई कसरी भेटेन यसको लाइफ कति छ हौ माथि गएर हान्न केही छैन होला लाइफ शुभम सिंह भाइ भाइ हँ भन शुभम सिंह यहाँ यस रोटेल सुम भाइ यार तु क्या चाहिँ पोज गा हिरो यार किसको साथ खेल त तु बोल हातले आन्दे हातले हातले ती कता सुतिरहेछ हान्न
ओके अभिषेक ब्रो, वेलकम टू माय चैनल ब्रो, प्लीज लाइक एंड सब एंड शेयर दिस वीडियो गाइस, शेयर दिस वीडियो वॉश एंड वॉच, ओके थैंक यू फॉर वॉचिंग। हाँ भाई यार, मैं तो सदमे पे हूँ यार, तुम कैसे पहुँच गए ये सोच के, किसके साथ खेल रहे थे वो तो बताओ, फिर मैं बताऊँगा कि हाँ पहुँच गए तुम, बताओ। मेरो नाम संपू, ओके ओके मैं पठाउँछु मरो झंडे, ओके मैं पठाउँछु संपूर्ण ब्रो न त ब्रो, न्यू आइडी बनियो, ओके थैंक, ओके ब्रो ल न्यू आइडी बनियो ल, कंग्रेचुलेसन टु यू, कंग्रेचुलेसन ब्रो, कंग्रेचुलेसन कंग्रेचुलेसन ल, लाके गेमिंग के साथ है भाई, तू मेरे साथ कब खेला यार, मेरे साथ कब खेला, लाके गेमिंग के साथ अब बे कब खेला तू मेरे साथ, अरे झूठ मत बोल यार शुभम, मैं तेरे साथ कई दिनों से नहीं खेला हूँ यार, तू अकेले अकेले किसके साथ खेल रहा है पता नहीं तो क्या, सो अरे मशरूम खाना, मशरूम खोजेर खा, मशरूम तल तल लेफ्ट साइडमा, राइट साइडमा मशरूम छ, यता हो पछाडि, ए पछाडि हो आप यार, जा जा अब, हाँ बोलो बोलो शुभम भाइ, भाइ हिन्दी, सो यार साथीहरू इन्डियाको छ सो हिन्दी पनि बोल्नुपर्छ होइन बेला बेला, सो लाइक एन्ड सब गर्नु जसले हेल्प भएको छैन होइन, म यहाँ सम्पू प्रोलाई एड गर्छु, सम्पू प्रो यो गेमपछि प्लिज कमेन्ट गर नाम होइन, अहिले चाहिँ गइसक्यो फेरि यहाँबाट, सो बताओ भाइ शुभम भाइ क्यासै पोज गयो हिरोइक, अरे यार हिरोइक त पोज अच्छा तँ फेरि यार 32 तुम्हारा त 96 यार कितना है यार 33 पोज्ने वाला तँ 32 पे हिरोइक पोज दियो, सो बताओ यार कर क्या रहे तुम भाई, लाका हिरोइक ले जाता है एजुकेशन करो इसको, अबे मैं ही तो हिरोइक पे नहीं, जित मत बोलिया कर यार जित बोल, ला म लिभ गरेको ल म लिभ गरेको ल ल ल ल ब्रो, मेरो नेम चाहिँ अर्जुन मगर, चाहिँ अर्जुन मगर एड गर न ल प्लिज ब्रो, ओके म एड गर्छु, तिमी लाइक एन्ड सब गर होइन, म एड गरिहाल्छु यो गेम पछि पख न, यो गेम पछि ठ्याक्क तिम्रो नाम कमेन्ट गर ल, यो ठ्याक्क गेम ब्याक गर्छु ठ्याक्क कमेन्ट गर ल, क्यान यु प्ले विथ 25% एलआइएफआर, क्यान यु प्ले के भनेको ब्रो मैले बुझिनँ ल सरी, क्यान यु प्ले विथ 25% एलआइएफआर, एलआइएफआर भनेको के ब्रो फुल भन भाइ, आप हिरोइक पा हो, हाँ वो हिरोइक पे शुभम भाई हिरोइक पे, मैं दिखा देगा, मैं दिखा देता हूँ तुम लोगों को ठीक है, सो मंजिल खेल ले फिर दिखा देता हूँ, मंजू मंजू एकेली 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 एके एके, सॉरी यार ब्रो तो छुने बित्ते मर दिन जाने कहाँ तस्त होते होते छुने बित्ते मर ही आने जाने जाने 28% लाइफ तो कौन थे इतनी तो हो जाए मुला ने ये उटा गोली एम्पो फोर्टी के उटा गोली लगाने सोच क्यों आओ क्या गेम में, ओके मैं मंजू मैं बैग होगा ल, मैं बैग होगा ना, मैं साथ ही अरुषा वो फिर खेल चला, ओके आइ एम ब्याक, सो शुभम ब्रो एकछिन ल एकछिन पछि अब पहिले म तिमीलाई देखाउँछु होइन, शुभम शुभम ब्रो क्यासे हिरोइक पे तँ तुम लोगको मैं दिखा देता हूँ ठीक है, तँ तुम लोगको दिखा देता हूँ, सो शुभम भाइका दिखा देता हूँ, क्यान आई गिभ यु सम च्यालेन्ज या वाइ नट स्योर, ओके एकछिन आता हूँ आइम ब्याक गर्न, ओके आज सो अहिले चाहिँ म यहाँ अटो पिकअप अन गरेर खेल्छु यार, सजिलो हुन्छ हेर यहाँ मेरोमा होइन, सम्पू 2541H, सम्पू 2541H पर्फेक्सन, सम्पू 25 ला ब्रो, तिमी मलाई पठाऊ ल, मेरो फुल रहेछ यार, सनु नेम चाहिँ अर्जुन मगर, ल ल ल शुभम ब्रो दिए देखो, हिरोइक पे
लेबल भर्खर ठटको छ अनि प्लेटिनम फोर्म आएको छु ल। ओके ब्रो मलाई के छैन सो एक गेम खेल सो ऱ्याङ्क खेल्दैन एक गेम होइन ओके किल टु एनिमी विथ फिस्ट सो सरी ऱ्याङ्क हो होइन सो पता तो है मेरे को मैं तो था मैं थार्क रहा था नहीं तो भाई के कर अब ब्रो कहाँ बोस ब्रो मेरे फ्रेंड इज फुल एक अलग एक पढ़ाचु तीन मैं पढ़ाई रख न सो ऱ्याङ्कको होइन माइनस भयो भने फेरि गिद्दी हुन्छ हिरो पुग्ने सपना चकनाचुर हुन्छ साथीहरू सो राम्ररी खेल सबैले होइन अरू त के भन्नु म पनि राम्ररी खेल्छु आई विल गिभ माई बेस्ट सो यु अल्सो प्ले वेल केदा केदा हानेर खेल्ने हो होइन त्यही हो खेलाइ नेम के हो भाइ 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 सुन भाइ हँ बोलो डिस्क्रिप्सन में नाम दिया हूँ यार डिस्क्रिप्शन में नाम है डिस्क्रिप्शन में नेम है शुभम भाई जल्दी आओ यार भाई मैं बनाता हूँ ग्रुप नहीं नहीं आने दो ये भाई ये गेम के बाद तुम बनाना ठीक है ये गेम के बाद ग्रुप बनाना शुभम भाई तुम ये गेम के बाद ग्रुप बनाना ठीक है तो ये गेम के बाद बाय मैम ओके ये गेम के बाद उयो कर्ता प्लाटिनम मलाई त उसलाई मतलबै छैन क्या अब माइनस होइन बाल्दैन अब हाम्रो पो जाप मान्छ डायमन्ड थ्री कलर प्लेयर गएन यस्तै हो सो केही छैन मान्छेन ब्रो मैले रिक्वेस्ट गरेको छु एसिसी गर ल एसेप्ट गर ल ओके ब्रो एसेप्ट गर्छु ल म ओके ब्रो एसेप्ट गर्छु एक्सेप्ट गर्छु ब्रो वाइ नट स्योर ब्रो फ्री फायरको नेम के हो ब्रो डिस्क्रिप्सनमा दिएको छु त मैले डिस्क्रिप्सनमा दिएको छु नाम डिस्क्रिप्सनमा नाम दिएको छु ब्रो हेर डिस्क्रिप्सन पनि चेक गर न यार कहिलेका यार यत्रो दिएको छु त डिस्क्रिप्सन लेखेर मरी मरी यार सो यो केटी पनि हिरोको प्लेयर हो हाई सो यार होप फर गुड ऱ्याङ्कमा माइनस भयो भने त म्या कुलिम चिकन फ्राई हुन्छ केटा हो सो ऱ्याङ्कमा माइनस हुन दिनु हुँदैन होइन
तर बाल छैन फेरि पढाइन्छ. आई एम नट अ इलाइट पास, त्यसैले हल्का म राम्रो छुइनँ. ए ब्रो, इलाइट पास चाहिँ निकै राम्रो हुनुहोला यार, डोन्ट वरी यार. मलाई इलाइट पासको प्लेयरको खाँचो छैन ब्रो. सो सिपयार्ड जाने हो होइन, म सिपयार्डमा उत्रिने बानी छु. सो एकको 282 छ, तर सिपयार्ड पुगिँदैन जस्तो छ. सो के गर्ने, यतातिर झरौँ कि मिल मिल त नजाने होइन. मिलमा त ओभर लास्ट आउँछ होइन, मिलमा चाहिँ हल्का सर्भाइभ गर्ने. सुरुमै अब नझरे मार्ने जस्तो चाहिँ गिद्दी होइन. भुइँमा पुग्न पाएको छैन, अघि मारिदिएर हुन्छ. सो जाउँ होइन. जय नेपाल, जय नेपाल यार ब्रो, जय नेपाल. ती मात्र रहेछ क्या हेर्न अहिले त. अप्प के हो यी निमिता ल यार. के हो यस्तो यार. अरे भाई यहाँ पे बस मुक्के से फाइट हो. बीमा तक के आ जाओ बैक. बीमा तक के आ जाओ. ए मैं भी आ गया आ गया. सोकायो माइनस गरायो भक्कु, माइनस गरायो, माइनस गरायो, माइनस गरायो. पचास माइनस गरायो अब यिनीहरूले, थाहा भइसक्यो मैले. वहाँ पे भी बंद है. अरे इसलिए मन नहीं करता बेटा प्लेन पास से दूर करने का. ए उसका कल स्टॉप है सब भाई, स्टॉप है सब. शेड अब माइनस तो फिक्स्ड हो. रैंक खेलते छ माइनस भइसक्यो यार. न रिस्टा न अहिले यार कोनो छ यार. कति चाहिँ आको त इनी भने. ओके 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 सम्पू ब्रो. अब हिरो पुगेकोलाई पनि माइनस भने बाल छैन होइन. शिवम ब्रो त हिरो पिए त उसको कोही मतलब नै, यता माइनस पनि होगा त कोही बात नै. सालत छुट्टी आफ्नैको तयार. माइनस होगा त बहुत टेन्सन. हाँ भाई यार वो तो ये पर यार ऐसे ही चले थे तो क्या करे. अरे यार तुम तो यार हीरो पे हो तो तुम्हारा तो माइनस होगा भी तो कोई बात नहीं यार. पर अपने तो यार हीरो पे ही नहीं पहुँचा अभी तक मैं तो. सो ऐसे होगा तो कैसे हीरो पहुँचेंगे यार. अरे घनी नहीं मिला चूती है साले मारा. सो अच्छे से खेलो दोनों. फाइव वाचिङ. सो प्लिज कोही पनि होइन च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब गरिदिनु होला. नेपाल कहाँबाट हो, इटरीबाट हो ब्रो, सम्पूर्ण ब्रो इटरीबाट हो. वही त भाइ प्लान बच्चे ज्यादा दूर मत जान नेक्स्ट म्याचमै. ओके यार नेक्स्ट म्याच चाहिँ नेक्स्ट ग्रुप बनाएर यार भाइ, तुम नेक्स्ट ग्रुप बनाएर ठिकै. नेक्स्ट म्याचमा नेक्स्ट ग्रुप. ओके नेक्स्ट ग्रुप. सो इस बार तो बहुत तकड़ा माइनस का, तकड़ा माइनस होगा इस बार तो बहुत तकड़ा माइनस होगा.
सर्वाइव कर रहे खेले तीमर सर्वाइव कर रहे खेल शिवम भाई उसको बोलो यार सर्वाइव करके खेले उसको बोलो दोनों को सर्वाइव करके खेलो ऐसे बोलो दोनों को क्योंकि यार मेरा साउंड इन तक नहीं पहुंचता ना तो क्या करूँ साले चूतिए डिस्कॉर्ड पे नहीं है सर तुम लोग तो डिस्कॉर्ड पे ज्वाइन हो जाओ ठीक है ला रहा ठीक है शिवम भाई बोल दे इनको कि सर्वाइव करके खेले अभी तो ज़्यादा मैनेज हो टॉप 10 पे आएंगे तो ज़्यादा मैनेज होगा बस 10 ही मैनेज होगा मेरा जल्दी बोलो यार अरे उधर मत जाओ यार इनको बोलो कि उधर मत जाए अरे उत्कर्ष से उधर मत जाए उनको अबे उनको उधर मत जाओ रिमनाम विलेज मत जाने को बोलो यार शुभम भाई रिमनाम विलेज मत जाने को बोलो उनको उनको बोलो कि वो है ना वो एंगर का घर वो इधर जोन पड़ा है देखो इधर जोन पड़ा है ये देखो इधर ये वाला घर भाई भाई शुभम भाई ये वाला घर पे छुपने के लिए बोलो इसको इनको अरे यार ये वाले घर पे ये जोन है ना ये जोन ये वाले घर पे तो सर्वाइव हो जाएगा क्योंकि यार अलाइव 37 अरे इधर बंदे होंगे यार एक स्क्वाड तो आया होगा मेरे ख्याल से ऐसा ही होता है हर एक बार यार चूतिया हम लोगों को गन नहीं मिलता चूतिए बंदे सारे चूतिए को गन मिल जाता है अगर हमको भी गन मिलते थे तो होता ना यार सारे चूतिए को ढूंढ के मारता ऐसे होता है तो मैं बहुत गुस्सा आती है मेरे को यार जब भी गन नहीं मिलते मरता हूँ ना सो मैं सारे ऊपर रिहुट यार गन ना पाए मरे कसो मने को एटा हो यार एटा फिर बैग पाए छे गुहेला तो रिहुटेन नहीं दिव्यांशु आए तो हेलो बोल अरे नहीं आए वो कमेंट नहीं किया है तो क्या करूँ कमेंट नहीं है दिव्यांशु का अभी तक नहीं आया सुनो इधर सुनो ग्लू वॉल है इसको ग्लू वॉल चाहिए यार अरे सिक्स वाचिंग है यार जो भी बंदे चैनल पे नए हो प्लीज लाइक एंड सब आज जैसे भी करके 200 सब्सक्राइबर 200 सब्सक्राइबर प्लीज गाइस आज जैसे भी करके 200 सब्सक्राइबर पहुँचाना है तो प्लीज हेल्प करो ब्रो को जीएफ छैन ब्रो जीएफ छैन मेरे जीएफ छैन ब्रो जीएफ को लागि लल ब्रो तिम्रो छ होला नि त ब्रो तिम्रो छ होला नि त सम्पूर्ण ब्रो ये क्या है भाई शुभम भाई क्या किसके नंबर दिए तुम यार 2097228 किसके नंबर है ये सर्वाइव करके इधर रुक अरे इधर इधर मत फुदको यार इधर ही रुको इधर इधर फुदकते क्यों हो यार तुम लोग तो अलग धीरे से कट रहा है तो बच के चलो अभी मेरी UID ओ ओके फॉर वाचिंग प्लीज लाइक एंड सब इफ आर न्यू इन चैनल गाइस मैं कस्तो यो गन चिन नपाएर मर यार ओभर ल्याङ भएर छ्या अब कति माइनस हुने भयो नि तर मर भने त झाप मेरो 40-50 त हुन्छ नि फिक्स्ड हो त्योभन्दा कम त हुँदैन सो अब अहिले चाहिँ कमेन्ट गरेर होइन म फ्री टु कमेन्ट होइन अहिले कमेन्ट छुन फ्री छु अरे मजा अरे शुभम भाई उसको बोल कि मजा यार अरे अरे मजा नम्बर एक मजा यार अभी अरे शुभम भाई उसको बोलो कि हाँ अरे रुक रुक
उनको बोलो कि पोचनक पे जाके सर्वाइव करे थोड़ी देर बाद, ठीक है? पोचनक मत जाओ यार। अरे ये कहाँ सुनते हैं हमारे बात, चूती ऐसा ले लोग कभी कभी तो सुन लिया कर यार चूती हो। अभी थोड़ी देर सर्वे कर लेंगे ना तो सब घट जाएगा ये अलाइव वगैरह वगैरह। सो शुभम भाई गेम के बाद न्यू ग्रुप बनाना, ठीक है? सब अच्छे प्लेयर बुलाना यार। सो मैं भी बुलाऊंगा एक ग्रुप में, मेरा नंबर 9 1 0 0 9 3 9 4 1 हो। ओके ब्रो मेरा नंबर पर लिंच हो 180 पे सकते हो बंदी मेरा नंबर निकल दिया भाई मन्ने तो बहुत मायने जल्दी लिंच है ना मन्ना मैं लिंच है ना ब्रो चाइन चाइन वाला। सो अलाइव 18 भइसकेको छ हैन ल, अझै अब 8 जना घट्न बाँकी छ। सो घटी हालछ इदार एकछिन बाँचेर खेल्नु तर यो चुतियार बाँच्छ जस्तो लाग्छ मलाई। अरे ब्याग कहाँ जा रहा है यार, ब्याग ब्याग गर्दै कहाँ हिँडेको यो अरे जोन ची जा ना यार छुट्टियाँ जोन जा जोन जोन जोन। अरे शुभम भाई लाइव देख रहे हो, इन लोगों को बोलो कि जोन जाए। सुन रहे हो? चाहिन्छ नोट गर ब्रो, चाहिन्छ नोट गर म भनिदिन्छु होइन, तिमीलाई फोन गर्न सक्छौ। तिमी सबै साथीहरूलाई पनि सब्सक्राइब गर्नु भन होइन ब्रो। सो मेरो नम्बर रहेको छ 9 8 0 9 8 0 5 3 9 8 0 5 3 9 8 0 5 3 0 4 4 0 4 0 4। भाई टुर्नामेंट खेलेगा? वाई नॉट श्योर खेलूँगा भाई, गड्डी पे जाएगा तो जान जा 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 जा। अरे जोन आ रहा है चूतिया करके आ रहा है तू। नाइन एट जीरो फाइव थ्री जीरो फोर फोर जीरो फोर। सो अच्छा खेल रहे लड़के। ओके इस गेम के बाद नया ग्रुप न्यू ग्रुप ब्रो, ये गेम के बाद न्यू ग्रुप बनाना तुम जिसपे हीरो का प्लेयर ही हो, ठीक है? टेरी रैंक बचा रहे हैं। हाँ अरे उतर मत, अबे चूतिया उतर, उतरा क्यों यार ये? अब मैं सर्वाइव कर इसको बोल। ये चूती है डुबा देंगे। चूती है निकल जा इधर से। बोला चूती है साले चूतिए, तुम लोगों को बोला कि मत उतरना साले चूतिए, मेरा रैंक माइनस होगा तो तुम्हारे चूतिए को नहीं छोड़ूंगा मैं। आ गए वो लोग, आ गए आ गए आ गए, अभी लेफ्ट आ रहे, पीछे देख रहे, पीछे देख भाई। सारे तीन बंदे इनका, अरे चूती है यार बहुत माइनस होगा अभी यार। बाप रे बाप यार 14 माइनस से यार मेरा ग्लू वाली नहीं लग रहा था। अभी तो नहीं खेलूंगा इन चूतिया के साथ साला, बोल रहा था इनको ये सर्वाइव कर मुझे अल्लाह वाले को मुझे लाग देना। ब्रो तीन वाला पठाओ ना, तीन वाला पठाओ यार।
ओके सबसे पर पहले सब्सक्राइब बढ़ाओ फिर दूंगा। ओके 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 के स्टेटस ब्रो जल्दी देंगे दे देंगे तुम्हें गिफ्ट। ठीक है तो जल्दी दे देंगे तुम्हें गिफ्ट। सो प्लीज लाइक एंड सब कर दो अभी। साला रैंक पुश कर रहा था फिर से आ गया नीचे चूती लोग के वजह से। तो कस्टम खेल चुका मैं अब एक सुन आया ऑल्सी लागो हाँ के स्टेटस ब्रो आय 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 ओके ओके केदार वाटर वो ऐड कर लूँगा। रुको रुको यार खेल ले दो अभी। शुभम भाई जल्दी आ जाओ शुभम भाई जल्दी आ जाओ यार शुभम भाई आ जाओ एक बार कॉस्ट्यूम रूम हो जाए यार शुभम भाई कॉस्ट्यूम रूम हो जाए एक बार आ जाओ। तुम और मैं साथ में उतरेंगे ठीक है तुम और मैं साथ में उतरेंगे फिर सोलो कॉस्ट्यूम रूम जीतेंगे आ जाओ। के फ्री फायर को भनेको ब्रो फ्री फायर को डिसिजन में देखो ब्रो फ्री फायर का डिस्क्रिप्शन में देखता ब्रो अरे यार देना है तो जल्दी देख क्या क्या स्टेटस भाई देना है दे नहीं तो मत दे मेरे को नहीं चाहिए तो देना तो पहले ही दे तू नहीं तो मत दे। कॉस्ट्यूम का नाम ट्रांजल 559P-SO तो 42 जाना सर शुभम भाई लाइव अरे चूतिया क्लोज कर दे रूम माइनस हो गया तो यार क्या करूं ये नेट लैग क्यों कर रहा है। पता नहीं मेरे को क्या हुआ अपने बंद कर दिए चूतिए लोग क्या करूं तगड़ा माइनस करा दिया है मेरे तो बंदे ने 14 अरे यार 14 लेने के लिए मेरे को यार बहुत वक्त लगता है। यस
ये वाह ओके ओके ब्रो बनाओ ओके किंग फैलुपी आइसकेको छ सो खेल्दिम गेम ल्याग गर्न थालेछ सो म त अब रिसुट होइन प्लस पनि भएन है गेम पनि बिग्रियो सो रिसुटिरहेको छ होइन माइनस 14 भनेको यहाँ होइन यार बुइया हाल्यो भने प्लस हुँदैन माइनस 14 स्क्वाडमा सो सो टेन्समा छु अब अरू होइन लास्ट गाह्रो हुन्छ प्लस गराउनु ऱ्याङ्कमा सो त्यही पनि केही छैन माइनस त हुँदै गर्छ होइन स्टुटिहरू नौत्री भयो माइनस हुँदै क्या मैले भनेको नौत्री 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 यार अलाइ टेटमा पुगेपछि हाँदै कति के जाने त्यहाँ अलाइ टेनसम्म त बाँच्न सक्छ नि यार साह्रै छुट्याहरू अलाइ टेनसम्म त बाँच्न सक्छ यार को हेर्दैछ एकजना मात्रै हेर्छ अहिले अघिसम्म साथजना बाँच्नुहुन्थ्यो फेरि एकजनामा आएर केही त्यही पनि छैन हेर्नेलाई थ्याङ्क यू नयाँ च्यानल प्लिज लाइक र सब गरिदिनु होला सबैले काम गरिदिनु होला अहिले आजको आज 200 सब्सक्राइब पुऱ्याउनु चाहिँ आज हस्बेन्ड गाइज सो प्लिज हेल्प गर्नु होला डिप फाइटर ओके डिप फायर मन्जुल यार सो राम्ररी खेल्ने छौ अघि ऱ्याङ्क म्याच त साह्रै केही नपाएर मैले म्याचले ओभर उठाएछ ऱ्याङ्क म्याच ओभर डुबायो होइन केही छैन ऱ्याङ्क म्याचले अम्म इनिमी के साह्रो हो यार सो लेट देम फाइट फर्स्ट सो ल कसरी हो फेरि साह्रो किल चोरेको र छुतिया र डिप फाइटर भन्ने त मारिदिइसकेको छ छ्या म त आज त म टेन्सन रिस उठेर क्या हो छ्या भएन मैले सोध्दा यार अझै पनि चित्तै बुझाएको छैन क्या मलाई त शुभम चाहिँ हिरो कसरी पुगेको म त्यही टेन्सन म चाहिँ नपुग्नु अरे अच्छा सो छोड्दै जस्तो थाक्ने कुरा होइन
ओपी लाया था ओके सो मजा आएछ खेल्न गाइस हैन जहिले पनि हेर्नुहुन्छ प्लिज कमेन्ट गर्दै हेर्नु होला प्लिज कमेन्ट गर्नु होला जिन्दगीको भरे छैन लाउन डालो कता गयो गनै छैन यार के गनै छैन क्या मसँग यो माथि कस्तो ल्याक गरिदिरहेको छ क्या कता माथि गयो अरे लो त छिटो त्यही भएर म यो चलाउँदिनँ क्या सर्टगन त्यट चुत्ती जतको सर्टगन कस्तो नमरेको यत्र नानी त्यो त छेउबाट हाँदा नि नक्रो हुने अरे कस्तो चुतिया रहेछ हौ
ओके सोलो वर्सेस डुओ सोलो वर्सेस डुओ खेल्दा चाहिँ मजा हैन साथीहरु सो आवाज गर्नु होला शायद चूतिया ये नेट राम चल रहे ना इधर है ना छैन तिमीको मेरो ता छैन कहाँबाट आयो ता छैन तिमी डाल ब्रो कस्तो ल्याग चल रहा सर कहाँ जी छौ फाइदा लिने समय यो हो क्या केटा हो दाई फाइदा लिएर खेल्नुपर्छ क्या सिधान ने सिधान छेत्री जय नेपाल ब्रो जय नेपाल प्लिज लाइक एन्ड सब प्लिज प्लिज लाइक एन्ड सब गरिदेऊ होला होइन लाइभ सब गरिदेऊ सोलो भर्सेस डुओ खेल्दैछु म चाहिँ होइन साथी हो सोलो भर्सेस डुओ खेल्दैछु सो अहिले भिडियो आउटपुट लो भनेर चाहिँ अनुसार ल्याक गरिरहेको छ भिडियो सो सरी फर द्याट होइन त्यो नेटको कमी हो सो सरी फर द्याट गाइज सो प्लिज लाइक एन्ड सब च्यानलमा नयाँ प्लिज लाइक एन्ड सब गरिदेऊ होला प्लिज थ्याङ्क यू ब्रो सिधै गर्दै थ्याङ्क यू ब्रो प्लिज एउटा लाइक पनि गरिदेऊ आज झन् 200 सब्सक्राइब पुऱ्याउँछ साथीहरू सो हेल्प गर होइन सो साथीहरूलाई भन्नु चाहिँ कसरी हुन्छ आज प्लिज 200 सब्सक्राइबर ल ब्रोहरू प्लिज यार 200 सब्सक्राइबर आज भरे म 9 बजे लाइभ आउँछु फेरि ऱ्याङ्क म्याच लिएर डिसिसन छ ब्रो डिसिसनमा हेर डिसिसन मैले दिएको छु सो भरे राति 9 बजे म लाइभ लिएर आउँछु होइन ब्रो आई एम नट अ इलाइट प्लेयर
ब्रो इलाइट प्लेयर भन्छ के हुन्छ र केही त हुँदैन भन्नु मात्र हो के को प्लेयर हो इलाइटको सक्यो त्यति हो क्या ब्रोहरू केही छैन इलाइटको नेट चाहिँ रिल्याक्स छ ब्रो सो एकछिनमा ठिक भइहाल्छ कोही टेन्सन नलेऊ होइन डिज लाइक एन्ड सब गर्न नबिर्स होला यार लाइक एन्ड सब गर्न नबिर्स यार कसरी पनि ठिक छ नि एमा मात्र गन पनि छ कि भनेको त टुको यसको मलाई मन पर्दैन होइन साथी मलाई थर्मल मनपर्छ एनिमी कस्तो लाग्यो हेडसट केटा हो हेडसट कस्तो लाग्यो तर यसले हान्दैछ चाहिँ कसलाई क्या त्यो चाहिँ बुझ्नु पऱ्यो होइन ओके थ्याङ्क्स ओके थ्याङ्क्स ओके ब्रो ओके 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 सबैलाई कति सब्सक्राइब पुगो मेरो केटा हो वान 190 ल जस्ट 10 सब्सक्राइबर निडेड होइन साथीहरू सो केही गर होइन 10 सब्सक्राइबर यार त्यति मेरो पुऱ्याउँछु यार सो 10 सब्सक्राइब पुऱ्याउनु यार गाइस सहरे पनि जसरी भए पनि गाइस पुऱ्याउ होइन जसरी भए पुऱ्याउ यार 10 सब्सक्राइबर ल भिडियो एक्सिलेन्ट चल्न थाल्यो अब राम्रो देखाउँछ होइन फेरि आउटपुट लो भन्दा म अर्को आइडीदेखि सब गरिदिन्छु है ओके ब्रो फास्ट गरिदेऊ फास्ट ब्रो थ्याङ्क यू मै तिमी आउँछु भने म त आउँछु अर्कै साले घरमा हो कि बाहिर बाहिर छ होइन म चाहिँ फाइदा लिन्छु साथी हो दाम फाइदा लिने अब गर्ने कस्तो ल्याग चलेको यार के अरे ब्रो केही बुझिनँ मैले तिमीले फेरि भन त के भिडियो छ अरे ब्रो ओके
ओके ला ब्रो भिडियो रेकर्ड का ल सुट गर्नु हो अन छ भिडियो रेकर्ड सुट गर्ने अन छ के भनेको बुझ्दैन म यार के भन्छु यार तिमी बुझिन क्या ब्रो सर यार अलिक मजाले भन तिमी चाहिँ कहाँबाट भन त ठाउँ के अहिले स्ट्रिम राम्रो भयो फेरि ल प्लिज वाच गाइज वाच मूल पानी भन्ने कहाँ छ फेरि थाहा भयो नि त ब्रो भयो त मूल पानी भन्नाले ब्रो कहाँ हो भन त कोही छैन दाएर यत्रो 13 जना कहाँ छौ 12 जना स्ट्रिम राम्रो भइरहेको छ अहिले अब आउँछ है ल ग्लो लाउँछु बन्दुक हान्दिएर आएको म त ब्रोमा थाहा थिएन क्या ओके अर्को गाडी पनि आयो फेरि यार आमा सक्यो
ग्लूवाल चाहिए ग्लूवाल। अम्मा मैं एम सीने का सत्तर डायमंड सर। लूट आने से पीछा बड़े नहीं आने से ना। तौले से दुईटे दुईटे तौले से चुतियार बुया एक्ले बुया हान दिएको ल दामी चुको चुको हेलो यार वीडियो वेलकम टू माय चैनल ब्रो। तिमीहरूले सब बढाएनौ होइन अब के गर्नु एउटा नि सब बढाएन यिनीहरूले। ठिकै छ भाइ तिमीलाई सबै आफै बढाउनु पर्दो रहेछ। भाइले त एउटा नि सब बढाइदिएन होइन र ठिकै छ भाइ एक्लै बढाउनु पऱ्यो होइन। सो ठिकै छ ल ठिकै हो टाइम मिल्यो कि मिलेन त मलाई थाहा भएन भाइ तर तर यार गरेन ठिकै छ राम्रो लाग्यो। सो अर्को गेम चाहिँ दामी भएको थियो होइन साथी हो सोलो भर्सेस डुओ खेलेको 14 किल गरेर बुया होइन। सो दामी भएको थियो दामी दामी टिम मारिएको थियो होइन मजा आयो खेल्नु। दुईजना थियो होइन खेता खेता आनु तल
बिहेसे ठीक हुन्छ एट्र्याक्ट लाग्यो त्यहाँ ग्रो त छैन रहेछ खोइ कहाँ छ हौ लास्ट पर्ने यार सबै पाइसकेको रहेछ त्यसले के हो ल ठिक छ जिरो वाचिङ गर्ने थेट मजा आइरहेछ खेल्नु एउटा ऊ चाहिएको थियो मलाई एउटा ऊ खोज्दैछु म अहिले के भन्नु त्यसलाई मसरुम मसरुम पाउने बित्तिकै दाम मजा आउँछ होइन फुल्छ लाइफ सो अरू कोही पिङ्गो झर्न कि हो त्यो खोइ छैन देख्थ्यौँ त म त बिहार चाहिँ गोल चाहिँ कति भेट्थ्यो आएको वाइटी गेमिङ ब्रो म भिडियो रेकर्ड गर्दिनँ म सिधै लाइभ हाल्छु ब्रो सो म वाइटिङमा डाइरेक्ट भिडियो रेकर्ड गर्छु ब्रो ओके सो खोजौँ लाइभ हेर्न हेर केटा लाइभ हेर लाइभ हेर कहिले कहिले लाइभ सेयर गर्दा पनि हुन्छ सो एक दुई घन्टा बनाएर चाहिँ लाइभ गर्न थालेको ओके लेभल फोरको बेस्ट हुन्छ अब ग्रान्ट पनि पाएँ ओके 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 आई नीड अ वन यार आई नीड अ वन मशरूम गाइस वन मशरूम आई नीड ओनली वन मशरूम आई नीड सो एउटा मौसम पाएपछि दामी मजा आउँथ्यो खेल्नु होइन एउटा मौसम चाहिएको थियो त्यो मौसम चाहिएको थियो यार साइलेन्टली कुद्नु क्या दामी मजा आएको
साइलेंटली कुरु कस्तो मजा रहेछ हैन एनिमी रहेछ ओके मारु न त झन् बम फाल्छु यार त मैले हैन दामी छ हान्दै मलाई होइन भन भाइ सिद्धान्त खत्री भाइ भन ल भाइ ओके भाइ ओके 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 उहाँ घरमा पुग ओके ओके चुटियाहरू दुईजना छ भाइ
What the fuck, guys? Na sakke iska team pani. Da khushi tala lutum gara. झन देखी हाल झन तो सको सुने को लैंडमैन तो राखे तर कतरा तो दे झन देखे मत ग्रोजा रहा तो दामी घटाई दी रहे मेरा अगर दिन जाऊँ जाऊँ तर इसको कति को थियो हेर्ने पछि अनि टुको छ क्या इसको बिस्कोप अनि टुके रहेछ माथि कतिको छ त्यसमा आसकास बोकेर त आसकास डेटर हानेको अघि मलाई दामी फुटाएको थियो मेरो हेलमेट 198 कतिको हानेको थियो होला जस राम्रै हानेको थियो भनौँ न ओके फर वाचिंग थैंक यू फर वाचिंग गाइस थैंक यू फर वाचिंग चार्जी सक है सो फर वाचिंग प्लिज चैनल में नया प्लिज सब्सक्राइब और शेयर कर नबिर्स होगा है आज 200 सब्सक्राइब पुरा गाइस सो हेल्प कर अब आन तल भाई कता कति अरू कस्तो नलागेको त्यत्रो भन्दा पनि छुट ओके भाइ थ्याङ्क यू फर वाचिङ प्लिज एउटा लाइक र सब्सक्राइब गरिदिनु नबिर्सनु होला च्यानलमा नयाँ हुन्छ नि अब यो गेम पछि अर्को गेम लास्ट अन्तिम गेम हुन्छ होइन गाइस सो अझै तिनजना नि बाँकी छ ओके ला म त जुन बाहिर आइदिइरहेछु जुन बाहिर पो आइपुगेछु म त ल ब्रो राणा सम्पम ब्रो ल मैले जोनमा बस्छु एकछिन होइन यति हेर आउन तिमी न जोनबाट पेलेको मजा अर्को छ साथी हो थ्याङ्क यू भाइ
ताई लाइव स्ट्रीम गरिराख्नु है, फाइबरबाट आइडीबाट सब गरिदिन्छु है। ओके भाइ, ओके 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 मेरो भाइ, ओके थ्याङ्क यू भाइ। ल सिद्धु तिम्रो छिटो सिद्धार्थ, ए सिद्धार्थ होइन सिद्धार्थ नै होला, खै खोइ कसले मलाई आइडी, त्यो आइडी त छिटो पख एकछिन ल, म फ्रेन्ड लिस्टबाट हटाउँछु एकदिन, मेरो 23% चार्ज भइसकेको छ होइन, पखल भाइहरू एक दुईजना हटाउँछु ल, कहिले नआउनेहरू। सम्पु 25 रुक्न है, पखल एकछिन ल, यहाँ हटाउँछु अनि ल तिमीलाई एड गर्छु ल। एकछिन भाइ एकछिन, अहिले नदेऊ, अहिले म हेरेँ एकछिन, एकछिन पहिले यहाँ हटाउँछु अनि हेर्छु क्या भाइ एकछिन ल, कति छ क्या नआउनेहरू मेरोमा। यो को सिरी भन्ने जम्बी भन्ने को, फेरि मसँग नखेल्ने सबलाई हटाइदिन्छु अब्रो भाइ। ए यो त मेरो रु हो भाइ, झन्डै हटाएको। को गोपिन त भन्ने थाहा छैन हो, कहिले खेलेको छैन। उत्तम त अन आइरहेको छ होइन, लक्की टिटी भन्ने नै अन आइरहेको छ, गौरव बेबा, ओके बिलो किङ्गस अलोक भन्ने थाहा भएन। आइरन हिटु जन किरण पोको चिटु सेन्डी भिटेस अलिन समर अर्घा दाबिल ज्याक अपुवा विजन अर्घा विवेक थरुन सुजन सिशान्त सिधा दा भाइ, मेरो आइडिया रिक्वेस्ट गर्नु है। ल ल भाइ एकछिन ल, J20 मन्जु आयुष डिएसडी दिपेश कटुवाल भन्ने यो मेरो भाइ भाइहरू 920 अगम उज्जवल मिनी थाहा भनेको खालि म्यानेजर एमएलए आदि डन ओके ल, नेट गएको छ त। सो भाइहरू अब अब भन तिमीहरूको आइडी छिटो भन, तबसम्म म अर्को आइडीबाट सब गर्दै गर्छु, छिटो भन अब भन, छिटो नाम भन, छिटो म एड गरिदिइहाल्छु, छिटो फास्ट कसको नाम भन छिटो, ब्रोहरू छिटो भन, छिटो भन, छिटो भन, छिटो भन, छिटो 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 छिटो। सिद्धान्त एएफआइआर, सिद्धान्त एएफआइआर, सिद्धान्त एएफआइआर, सिद्धान्त एएफआइआर। यो भाइ यो हेर, यो हो कि नै छिटो भन, हो कि नै, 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 मैले पठाइदिएको छु त्यसमा होइन कसको। ओके अभिको आएको छ, अभिको भन्न ल, सम्पु भाइ पनि मेरो फ्रेन्ड भएछ, अँ ल ठिक छ। कनिल चुद्र गर्छ, ओके सिंह अखिल सिंह भनेको फेरि सो छोडिदिउँ, यिनीहरूलाई यिनीहरू काम छैन होइन, छेडा अभि छ ल। ल लास्ट गेममा खेल्ने हेरेर सबै आउँदा कडा हो, मसँग लास्ट गेममा खेल्ने छिटो आउनु न गाइज, सुन्दैछौ तिमीहरू। छिटो 20% चार्ज भइसक्यो, छिटो
कोई कोई होना है ना तो क्यों तो वाचिंग आने कोई से ना ऑनवर्ड नहीं कोई से ना क्यों और तो संपु भाई मस्त खेल चुका है क्या ना कोई तो भाई संपु भाई तो छोड़ दे संपु भाई ऑन में आगो चाहिए ना है ना छोड़ दे उस लाई चल जाऊँ अब खेलूँ है ना सो शैम्पू भाई अब तिमी अन आउनुस् सो भरे ल भरे राति 9 बजे आऊ खेल्ने भए खोइ अन फेरि हेर्छु हेर फेरि चेक गर्दैछु होइन कोही शैम्पू भाइ छैन सो फेरि 16 वर्ष डुओ खेलौँ एक गेम सिद्धान्त दाइ सब भयो अब अरू आइडीबाट है ओके भाइ ओके गर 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 शैम्पू भाइ आएन ल शैम्पू भाइलाई मैले बोलाएको खोजेकै हो होइन शैम्पू भाइ तिमी नै नआएको यसमा मेरो केही गल्ती छैन शैम्पू भाइ सो लास्ट भिडियोमा पनि तिमी आएनौ लास्ट भिडियो भाइ छिटो सब्सक्राइब गर होइन आज जसरी हामी 200 सब पुऱ्याउँछ साथी हो सो 200 पुऱ्याइदेऊ होइन सो 2 घन्टा 13 मिनटको भिडियो भइसकेछ ल यो भिडियो पनि अब यो गेम पनि त्यस्तै अब लामो भइहाल्यो भने पनि होइन ठिकै छ ब्रो सरी ओके ब्रो डोन्ट से सरी सो अब भरे राति 9 बजे ल ब्रो अब अहिले चाहिँ आएन होइन ल के भयो स्टार्ट हुँदैन त यु आर डुइङ गुड गेमर गो र ब्रो सब्सक्राइब ब्रो सब्सक्राइब एन्ड इफ यु वान प्ले विथ मी गेमर गो प्लिज कम अरे वाट्स ह्यापन यार अनि यो किन स्टार्ट नभएको यार अरे भएको चाहिँ के हो के भएको बुझ्नु सकिएन साथी हो ओके ब्रो भाइ ओके थ्याङ्क यू बाई ब्रो फेरि म खोल्छु एकचोटि बाई ब्रो बाई ब्रो बाई ब्रो बाई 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 गरिसकेँ ब्रो मेरो नि 205 सब्सक्राइबर छ ओके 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 गेमर ग्रुप ओके छ राम्रो राम्रो गेमर ग्रुप राम्रो बढाऊ बढाऊ सब्सक्राइबर बढाऊ कति महिनामा ब्रो तिमीले गर्न थालेको गेमर ग्रुप ब्रो कति महिना भयो तिमीले सब्सक्राइब गर्नु सब्सक्राइब अरे यो च्यानल खोलेको ल रिकनेक्टिङ ओके कहाँ धरेको छु हेरिदिउँ होइन रिकनेक्टिङ भइरहेको छ ल ठिक छ कहाँ झरेको गेस गरेर त केटा अरे ब्याग भयो कि होइन ब्याग भयो 2 मन्थ जति मतलब 205 मतलब ब्रो थोरै भयो नि त यो त यार फर वाचिङ ओके गाइज थ्याङ्क फर वाचिङ लास्ट गेम हो ओ आद्य पन्त वेलकम टु ब्रो आद्य पन्त प्लिज सब्सक्राइब टु च्यानल एन्ड हिट द बेल आइकन ओके यहाँ झरेको छु सो ल जाउँ गाइज त्यो मेरो 1 महिना हुन आँटो ब्रो 1 महिना हुन आँटो ब्रो 1 महिना हुन आँटो नेट गरेँ यहाँ झरेको रहेछु अब के गर्नु होइन अब लुटौँ कहाँ चिज हजुर इनिमी अगाडि अरे क्लासिकमा पनि यहाँ आएछ छु त्यहाँ या वाइ नट स्योर 1K सब्सक्राइबर होइन दिन्छु अब केहीजना मर्ने त होला नि डुनर इज माई फ्रेन्ड ओके ओके फाइभ के भनेको थिएन नेटको नेटले ल्याएको थिएँ छ सबैजना अहिले हेर्ने प्लिज 9 बजे हेर्न आउनु होला 9 बजे ऱ्याङ्क म्याच हुन्छ होइन भयो भने कस्टमर पनि हुन्छ सो 9 बजे आउनु होला सबैजना सो फेरि खेल्नु यो गेम त मजा आएन होइन कहाँ झर्दिएर आयो क्या म त के भन्नु अब के आयो यहाँ हेरिदिउँ के आएछ केही नयाँ इन्फर्मेसन म दिइहाल्छु होइन ओ घुमा भन्छ है म घुमाउँदिनँ अहिले खै
ठीक छ न घुमाउदिन म हैन म 16 वर्ष डुओ खेल्दै छु के मजा आइरा थियो कहाँ गइदिरा के खेल्दै गरौँ सो फाइभ वाचिङ त सो जो बजे पनि हेर्नुहुँदैछ होइन 9 बजेदेखि लाइभ ऱ्याङ्क म्याच जसले 9 बजे पनि अन आउनु होला सबैजना हेरिदिनु होला सबैले लाइक गरिदिनु होला हाई हाई ब्रो हाई ब्रो हाई ब्रो छिङच्याङ छिङचुङ छुङचुङ हाई ब्रो वेयर आर यु फ्रम ब्रो वेलकम टु माई च्यानल ब्रो वाट इज योर नेम बिटो क्या ल स्ट्रिम गरेको बिटो क्याले है केटो केले स्ट्रिम गरेको भनेको होला बिटोले हेर्छ एउटाले वाइटी गेमिङ ब्रो ब्रो तिमीलाई केही इन्फर्मेसन चाहिएको छ भने भन युट्युबबाट म भनिदिइहाल्छु होइन सो हाई ब्रो वेलकम टु अल इन माई च्यानल सो कमिन 9 o'clock इन लाइभ स्ट्रिम बिकज देयर इज अ लाइभ स्ट्रिम ओके सो आई थिङ्क देयर विल बी अ कस्टम रुम अल्सो सो देयर विल बी अ कस्टम रुम एन्ड लाइभ ऱ्याङ्क म्याच गाइस सो एट 9 o'clock अल कम्प्लिट ओके एन्ड वान टाइम वाच एन्ड वान टाइम वान गिभ अ लाइक वान लाइक सो थ्याङ्क यू सो एक्लै अब लुट्नु पऱ्यो होइन के गर्नु अरे दुईवटा रोप चुतियाले रोप अर्को नि सो होइन सबैजना आउनु होला सो यो चाहिँ लास्ट गेम हुनसक्छ होइन अब राम्रो चल भने फेरि अहिले कतै नेट गइ तिमीलाई नाइट बुट एक्टिभ गरेको को छैन ब्रो कसरी गर्ने भन न मलाई थाहा छैन ब्रो होइन मैले गरेको छैन ब्रो मलाई थाहा छैन कसरी गर्ने थाहा भएको म गर्थेँ कसरी गर्ने भन त ब्रो जाने कहाँ कसरी गर्ने भन त लु थाहा छ भने थाहा छैन होइन भन्दा हुन्छ होइन थाहा छ नि भन ब्रो ए ठुली ए ठुली नाकैमा फुली मोटरसाइकल चढेर घुमौली सिन्धुली ए कान्छो माया लुकाइदेऊ धेरै भयो भने घाममै फेसबुकको लिङ्क देऊ न भनिदिन्छु फेसबुकमा ब्रो अब फेसबुक लिङ्क अरे ला छेट चुतियाले एकै भङ लडाइदियो भने ए टुली नाकैमा फुली फेरि खेलौँ फेसबुकको लिङ्क फेरि तिम्रो तोकेर फेसबुक आइडी छोडिराख न अनि प्रोफाइल पिक कस्तो छ त भन म भरे फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु फेसबुक आइडी भन बेलिन कटेल छ सर तर नेपालीमा छ ब्रो बेलिन कटेल तर नेपालीमा ब्रो मारो नेम सम्पूर्ण एस साइलेन्ट हन्टर ब्रो सब्सक्राइब गर तिमी सम्पूर्ण भनेको है कि होइन त सम्पू 255 भएको सब्सक्राइब गर ब्रो गेमर गौरव ब्रो पठाऊ ए टुली नाकैमा फुली गेमर ब्रो ब्रो तिमी लाइभ गर्छौ कि भिडियो हाल्छौ भन त मलाई पहिले हो ब्रो ओके ल सब्सक्राइब गर लाइक गर गेमर गौरव ब्रो भिडियो हाल्छ कि लाइभ गर्छ त भनेर मलाई छिटो फास्ट हेलो गेमर गौरव ब्रो सुन्दैछ कि नै सो 16% चार्ज भइसकेको छ गाइस लाइभ नि गर्छु भिडियो नि हाल्छु अरे लाइभ गर्छु भने ब्रो मेरो होइन 31 किलको भिडियो तिम्रो डिस्क्रिप्सनको लिङ्कमा राख होइन सो तिम्रो पनि सब्सक्राइबर बढ्छ मेरो पनि बढ्छ ब्रो मैले 31 किल गरेको छु होइन ब्रो एउटा भिडियोमा सो त्यो भिडियो मैले हालेको छु मैले 31 क्लिक गर्छु ब्रो 31 किल ओके सो त्यो भिडियो हाल्यो भने तिम्रो पनि बढ्छ मेरो पनि बढ्छ सो हो त्यही भिडियो हाल ब्रो तिम्रो डिसिजनमा हाल होइन अनि अब जो तिम्रो लाइभ हेर्न आउँछ नि यो भिडियोको लिङ्कमा जाऊ अनि हेर अनि राम्रो लाग्यो भने सेयर सब्सक्राइब गर्दै भन होइन अनि तिम्रो पनि अनि हो त भिडियोमा जान्छ अनि राम्रो लाग्छ अनि तिम्रो पनि च्यानलमा बढाइदिन्छ ब्रो बुझ्यौ सो मेरो पनि बढ्छ तिम्रो पनि बढ्छ त्यसो गर्दा गर्छौ भने त्यो पनि बढ्छ ब्रो अरू त के भन्नु छ होइन
ओके ओके संपूर्ण ब्रोला सब्सक्राइब जी करें ता यो लास्ट गेम रहेछ मेरो मैले थाहा भइसके के लिए थियो ब्रो फेर लेगा त गौरव ब्रो हामी सक्यो ल सर्ट रेन्जको त मेरो एपीको नेम गौरव अर्गवाल छ ब्रो सब भयो थ्याङ्क यू ब्रो थ्याङ्क यू ओके सन् गौरव अर्गवाल एसएमजीमा छैन हौ इनिमी आइरहेछ यार ल ब्रो ल नम्बर दुई छिटो मुन्टी न अरे दुईपट्टिबाट पेलिको नि यार हाय रानु सब आयो ब्रो आयो ब्रो ठ्याक्कै गयो क्या ठ्याक्कै सक्यो क्या आमा त्यसको अनि अरे हान्न हानेको त हेर यसले अजय पुनगेनी 194 भयो अरे ब्रो तँ अजय भाइ सबै म आफै बनाएको छु यार तिमी त खोइ वेट म तिम्रो 31 किलको भिडियो हेर्छु ओके हेर अजय भाइ तिमीले त खोइ केही गरेनौ अब के गर्नु होइन तिमीले त केही गर्दै गरेनौ आफै आएर मरिमरि बढाइरहेको छु होइन सब यो कुकी भन्ने पुरा डायमन्ड 3 चम्किरहेको थियो होइन पुरा झरेछ हेर न पुरा झरेछ तल म पनि झर्न बेला हुँदैछु अब ऱ्याङ्क खेलिराख्नुपर्छ बढाउँछ भने माइनस प्लस भइरहेको छ त केही भएन होइन सो ऱ्याङ्क खेल्छौ भने चाहिँ ब्रो जहिले पनि एउटै स्क्वाडसँग खेल्नु भने लास्ट फाइदा हुन्छ किनकि थाहा हुन्छ उसको एबिलिटी ऊ कतिजनालाई मार्न सक्छ यता उता सबै थाहा हुन्छ होइन एक्ज्याक्ट सबै एक एकजनाको एबिलिटी थाहा हुन्छ सो त्यसरी खेल्दा राम्रो चाची 14% आइसकेको छ सो यो चाहिँ लास्ट गेम हो ब्रो छिटै मरे पनि ढिले मरे पनि लास्ट गेम हो होइन कगर सब्सक्राइब बढाउँछ जे जे गर्छ छिटो गर ब्रोहरू होइन दाइ रुक्नु है आज 2 एकाउन्टबाट सब गरिन्छ है ओके भाइ छिटो गर यो गेम लास्ट गेम हो यो गेम भित्र गरिसक भाइ फास्ट ए टुली ए टुली ना केमा फुली मोटरसाइकल छोडेर घुमाउली सिन्धुले ए कन्चो ए कन्चो म माया लुकाइदेऊ घामै सुखाइदे टुली नाकैमा फुली मोटरसाइकल चढेर घुमाउली सिन्धुले ब्रो मेरो चार्ज चाहिँ होइन ब्रो म पनि 31 किलको भिडियो हेर्छु हेर नि त ब्रो दिएको छु त मैले त्यहाँ छ त मेरो भिडियोमा भयो दाइ सब ओके थ्याङ्क यू भाइ हेरेर 31 किलको भिडियो हेर लाइक चाहिँ त्यहाँ त्यो 31 किलको भिडियोलाई चाहिँ सेयर गरिदियो होइन अनि प्लिज सब्सक्राइब दि च्यानल भनेर लेखिदियो होइन जेमा सेयर गरे पनि भाइहरू छु सबैले ल उतै हेल्प गरे त सबैले ल प्लिज ल जाउँ त केटा हौ सबैले 31 किलको भिडियो ल दामी हेर त ल ए टुली ए टुली तल पो धरिदिरा
ला भाई अरे थेट मैच के भयो यस्तो कस्तो दामी भेटिरहेको स्पासले स्पासले हामीले पठिने थेट नगर्थ्यो नि एउटा चुतिनलाई त्यस्तो उता साइड उम्रेको त्यही पनि लागिदिइरहेको छ ल त्यस्तो नहुनु पर्ने क्या त भएन भएन खेल्दै मिल्दैछ पनि खतराइ छ ब्रो अँ ब्रो राम्रै छ छेडा दाइ मलाई गिफ्ट सेन्ड गरिदिनु है 9 बजे सरी भाइ अहिले डायमन्ड छैन ल डायमन्ड छैन अब पति गिभअवेमा जित न ब्रो यार सबैले यार एकजनाले मात्र ब्रो ओके बाई एन्ड म फ्री फायर नेक्स्ट एकाउन्टमा नेम होला ल ल ल सिद्धान्त भाइ यार तिमी नै सोच यार एकजना मात्र हुँदैन गिफ्ट माग्ने यार भाइ सबैले गिफ्ट माग्छ क्या भाइ जो पनि आउँछ नि च्यानलमा गिफ्ट दिनु न दाइ गिफ्ट दिन मिल्छ ब्रो गिफ्ट देऊ न यार भन्छ सबैले भन्छ ब्रो सो त्यही भएर होइन अब एक एकजनालाई गिफ्ट दिएर सकिँदैन ब्रो अब आफै सोच होइन एक एकजनालाई त गिफ्ट दिएर साध्य हुँदैन सो कस्टमरमा खेलाउने कस्टमरमा जल्दी छ त्यसलाई गिभ अवे राख्दिने सो तर त्यसो भयो भने त अब सबैको शान्ति हुन्छ नि त त्यो हो क्या मेरो सोचाइ चाहिँ नि हजुर मासु ए एक पल्ट पनि जानु ल ल ल छिटो ल ल दाइ तर हजुर मसँग 9 बजी फिल्मै ओके भाइ भएन स्योर म खेल्छु भाइ यार एकछिन भिडियो अब लास्ट गेममा यो झर्ने बित्तिकै मर होइन भिडियो अफ ल ब्रो भाइहरू हेर ल एकछिन त मेरो त किलको भिडियो चाहिँ प्लिज यार भाइ प्लिज सेयर गरेर सबैमा तिम्रो साथीहरू जो जो छ नि यो च्यानललाई सब्सक्राइब गरिदियो सबैलाई भन न भाइ ए ठुली ए ठुली नाकैमा फुली मोटरसाइकल चढे हुन्छ ओके भाइ योपालि फिस फाइट गरौँ ल भाइ फिस फाइट ल फिस फाइट किनकि अब थाहा छैन कि अब बाँचेर खेल्दा पनि के काम छिटै मरौँ होइन तर फिस फाइट गरौँ ल अब फिस फाइट खेल्ने भाइ अब यहाँ त्रवटा पर्न थाल्छ हेलो ब्रो आर्यन गेमिङ ब्रो हेलो आर्यन भाइ सन्चै छौ नि फिस फाइट गरौँ भनेको त के हो हिरोको प्लेयर छ त अगाडिदेखि हो आइज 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 हान मलाई हान हान नै ए हान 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 हान्दै हान्दैन के गर्नु अब ओके तिमी कुन चाहिँ हिजोबाट हिँड गर्छ ब्रो
अरे मारी गोली चुतियाले तर सही भयो त फिसाडी एउटा ढाले नि यार सही भयो सही भयो त्यो सही भएको थियो गुट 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 सो ल यार ल बाई सबैलाई होइन सबैजना राति 9 बजे होइन 9 बजे आउनु होला सबैलाई ल बाई गाइस सो कति बजे कुन इडियटबाट इडिट गर्छ क्या भिडियो म तिमी भिडियो हेर्छु पख अब यो गेमपछि ल म भिडियो ल सबैलाई बाई होइन इन्भाइट गर अरे होइन इन्भाइट मी अरे होइन ल केही छैन ल ल बाई गाइस सबैलाई बाई सबैलाई बाई राति 9 बजे आउनु नबिर्सन बाई ब्रो बाई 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 दाई हजुरले डायमन्ड पाओ पे गर्नुभएको हो भाइ म डायमन्ड पे गरेको मैले सो ल बाई ल सबैलाई बाई एपीमा रिक्वेस्ट पठाऊ ओके म अब पठाउँछु बाई नेपाली बेलन कटेबाट आउँछ होइन हेर्दै गर सो ऱ्याङ्कको लागि बोलाइदियो हेरौँ कस्तो छ टिम चुतियो टिम त बब्बा ल्याएछ होइन तर के गर्नु बाई कस्टम रुम पनि बोलाइदिन्छ भाइ हेर यी कस्टम रुम भरे कस्टम रुम खेल्नु होइन अहिले चाहिँ नखेलौँ भरे खेलाउँला भाइहरू कस्टम रुम पनि सो अहिले चाहिँ नखेल्ने होइन बाई है सबैलाई ल सबैलाई बाई